झुली झुली खुसी दिन्छु भन्नेले आज रुन पार्यो। वाउ। हेलो एन्ड नमस्ते सबैजनालाई है। आज चाहिँ हामी यता जापानको दाजुभाइ होइन दाजु चाहिँ तपाईँ गीत गाउँदै हुनुहुन्छ। हामी चाहिँ आज एकछिन रमाइलो गरौँ भनेर चाहिँ आछौँ। हे झुली झुली खुसी दिन्छु भन्नेले आज रुन पार्यो। वाउ। एकदम मिठो भोइस स्वरको धनी। के गर्नुभयो होइन, यस्तै छ परदेशमा जिन्दगी। एकदम परदेशी जिन्दगी यस्तै छ। के अरे त्यो अस्ति भाइरल भएको नि एउटा के अरे सम्झी सम्झी के भन्दै थियो त्यो गीत चाहिँ नि मलाई ठ्याक्कै याद भएन भाइ। भाइले याद छ भने यसो होइन हेल्प गर। सम्झी सम्झी रहिले बनायो दिने जिन्दगानी। सम्झी सम्झी रहिले बनायो दिने जिन्दगानी। ल ल ल दामी दामी दामी। त्यति रमाइलो ठाउँ त छैन यहाँ। टाइम पासको लागि मात्रै हो यहाँ बस्नु है। त्यति राम्रो भ्यूहरू पनि आउँदैन यहाँ होइन। हामी चाहिँ यसो टाइम पास गर्न आएको मात्रै हो आज। टाइम पास चाहिने रमाइलो गर्दैछौँ अनि अहिले चाहिने होइन। आउन परदेशै आइयो परदेशै आइयो कहिले पनि नसोचेको दुःख नि पाइयो। सो हान्ने भइहाल्छ होइन। दामी छ कि यार। के गर्नु भयो होइन, परदेशमा बहुत दुःख हुन्छ होइन। एउटा हामी नेपालमा बस्दाखेरि विदेश भन्छौँ भाइ होइन, अमेरिका कहाँ अरे होइन। तर परदेशमा त्यो अमेरिका छैन, त्यो जापान छैन, त्यो अस्ट्रेलिया छैन। हजुर होइन। सन्तुष्टि भनेको जिन्दगीमा होइन सबै बुवा आमा आफ्नो परिवारसँग बस्नु, एकमुठी खानु होइन, त्यही नै राम्रो लाग्छ। त्यही हेर्नुहोस् अब परदेशको दुःख पीडा परदेशमा हुनेलाई थाहा होला सबैलाई होइन। एउटा यो कपाल कोरेर गाइदिन्छ है भाइ। ल एकदम कसरी जानेको मायालाई छोडेर देउन सानो आँखको काजोला दुई चार वर्ष अब भेट्न होला कपालो कोरेर कसरी जानेको मायालाई छोडेर। मलाई त गाउँदा आउँदा त यसो दाजुले साथ दिएको मात्रै। के गर्नु भाइ यस्तै छ होइन। यही हो भाइ, मलाई पनि खासै त्यस्तो गीतहरू आउँदैन त्यही स्वरमा होइन मलाई खासै। तर आउँदो रहेछ तपाईँलाई मलाई भन्दा त गीत। मलाई त केही आउँदैन जिन्दगीमा भाइ। म जापान गएको थिएँ होइन, सरी मलेसिया गएको थिएँ। यो जापानिज लगभग एम चाहिने पहिले नै थियो। हजुर। तर यो एम मात्र रहेछ भाइ होइन। अहिले चाहिँ जापानमा यो त्यस्तो खासै सपनामै सीमित रह्यो होइन। जब म जापान जान्छु भनेर होइन एउटा मलेसियाको बाटो रोजेँ। हजुर। एउटा पुँजीको कारणले। हजुर। तर त्यो मलेसियामा बसियो भाइ होइन, बसियो धेरै। अब यहाँ आएर अब फेरि जापानै आइयो। हजुर। तर जुन सोचेको त्यो रहेनछ कि
जुन भनेको थियो त्यो रहेन त हैन मुटा चाहिँ जापानमा त्यतिखेर एउटा गीत गाएको थियो भाइ हैन हजुर गाइदिनुस् न त्यही गीत जापान जान्छौ भन्दा भन्दै मलेसिया आयो साथी भाइको सङ्गतले घुम्न फिर्न गयो आज गयो भोलि गयो बस्न लाग्यो बानी यही चालाले कसरी हो घर फर्की जानी वाउ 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 छोरोको बिखरियो दिन आएको ऋण तिर्नै सकिन छोरोको बिखरियो दिन आएको ऋण तिर्नै सकिन वाउ मन छोया तपाईको यो गीत यो चाहिँ नि जब उता मलेसियातिर हुँदाखेरि गाएको थियो भाइ हैन हजुर तर यस्तै रहेछ अहिले जापानमा जापान केही सोचे जस्तो छैन भाइ हैन हजुर मान्छेलाई त्यही हो सन्तुष्टि ठुलो कुरा हुने रहेछ एकदम जस्तो सुकै अवस्थामा पनि सन्तुष्टि हुन सिक्नु पर्यो हैन भाइ हैन तर जति परदेशमा हुनुहुन्छ त्यति सन्तुष्टि चाहिँ हुनु होला सायद हो हजुर भाइ अरू भन्नु केही कुराहरू तपाईँले पनि मेरो त दाइ के भन्नु छ र अब है अब कमाउने आशा आशमा बुढो भइसक्यो जिन्दगी यसै जान लाग्यो मेरो होइन बिहा त गर्नुपर्छ रमाउँदा रमाउँदै सकिन लाग्यो जिन्दगी 40 कतेसी रमाउला सुन साइले साइले परदेशै मजाउला सुन साइले साइले 40 कतेसी रमाउला सुन साइले साइले ढाकैमा के भन्ने गीत थियो अरे भाइले थियो यो मलाई पनि आउनु